हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले क्लास 10 को सी मैथ को मोडल क्वेशन सेट 2 गर्छौं रिड मोर पब्लिकेसनको है। जुन एसी मोडल क्वेशन सेट छ 42080 हो, त्यो एसी मोडल क्वेशन सेट टप 10 सेट को यो जुन 42080 हो, 42080 रिड मोर एसी को पब्लिकेशन को हो, त्यसको यो सेट को मोडल क्वेशन सेट 2 गर्छौं क्लास 10 को सी मैथ को लागि है। ल अब यसमा हामीले आज पेज नम्बर त्यो बुकको है, यो बुकको हामीले मोडल क्वेशन सेट 2 पेज नम्बर 285 को क्वेशन नम्बर 5 गर्छौं एउटा, जुन चाहिँ मेन्सुरेसन को क्वेशन हो। यो क्वेशन टोटल 5 मार्क्स को हो। क्वेशन नंबर 5 मा यो टोटल 5 मार्क्स को हो। क्वेशन नंबर 5 को ए 1 मार्क्स को नॉलेज को हो। क्वेशन नंबर 5 को बी 2 मार्क्स को एप्लीकेशन को हो, और 5 को सी चाहिँ 2 मार्क्स को हायर एबिलिटी को क्वेशन हो है। हो तो यो क्वेशन अब हामीले पाली पालो सल्भ गर्छौं। अब यो क्वेशन एकचोटी रिड गरौँ है। क्वेशनमा के छ भने अ फिगर अफ अ ट्याङ्क विथ सर्कुलर बेस बिल्ट टू डिस्ट्रिब्यूट ड्रिंकिङ वाटर टू 50 हाउसहोल्ड्स। distribute drinking water to 50 households in a rural municipality is given alongside। यो एउटा चाहिँ ट्याङ्क हो सर्कुलर बेस भएको, पहिले क्वेशनमा लेखिएको हो। अ फिगर अफ अ ट्याङ्क विथ सर्कुलर बेस, अ फिगर अफ अ ट्याङ्क विथ सर्कुलर बेस मिन्स यो ट्याङ्कको बेस कस्तो हो, सर्कुलर बेस हो। यो ट्याङ्कको बेस कस्तो हो, सर्कुलर बेस हो। यो ट्याङ्कमा हामीले जे हेर्न सक्छौं कि एउटा सिलिन्ड्रिकल पार्ट हो एउटा, र अर्को माथि हेमिस्फेरिकल पार्ट हो। र यो सिलिन्ड्रिकल पार्ट र यो हेमिस्फेरिकल पार्ट को दुईटैको डायमिटर एउटै हो अथवा दुईटैको रेडियस चाहिँ एउटै हो है। र यो सर्कुलर सेमी सर्कुलर यो जुन पार्ट हो, यो ट्याङ्क को जुन टप को सेमी सर्कुलर पार्ट हो, सेमी नट सेमी सर्कुलर सरी सेमी हेमिस्फियर सरी हेमिस्फियर नट सेमी सर्कुलर भेरी सरी यो हेमिस्फियर है। यो तलको पार्ट चाहिँ सिलिन्ड्रिकल पार्ट हो, र त्यो सिलिन्डरको टपमा हेमिस्फेरिकल पार्ट हो। सो यो ट्याङ्क दुईवटा सलिड मिलेर बनेको हो। एउटा चाहिँ हेमिस्फेरिकल पार्ट जुन सिलिन्ड्रिकल पार्ट को टपमा राखिएको हो, र सिलिन्ड्रिकल पार्ट हेमिस्फेरिकल पार्ट को डायमिटर लेखिएको छ 6। यो यसरी 6 लेख्नुको अर्थ यो भागको लागि यो लेन्थको लागि यसले त्यसरी दिएको हो, यो लेन्थको लागि। अब यो लेन्थ भनेको के हो, डायमिटर हो। यो लेन्थ भनेको के हो, डायमिटर हो। तो यो डायमिटर को लागि खासमा लेखेको हो, र त्यो यही डायमिटर त्यो सर्कुलर बेस को नै डायमिटर हुन जान्छ। र यो सिलिन्ड्रिकल पार्ट को हाइट दिएको हो 5.6 मिटर अथवा डेप्थ दिएको हो 5.6 मिटर। अब क्वेशनलाई अब यो ट्याङ्कमा खानेपानी डिस्ट्रिब्युट गर्नुपर्ने हो एउटा रुरल म्युनिसिपालिटी मिन्स एउटा गाउँपालिकामा, जुन गाउँपालिकामा 50 हाउस होल्ड्स छ। 50 हाउस होल्ड्स भनेको 50 जनाको परिवार छ। त्यो गाउँपालिकामा कति जनाको परिवार हो, 50 जनाको परिवार हो है भन्ने। अब यसमा फर्स्ट पार्ट के हो भने राइट द फर्मुला टू फाइन्ड द बेस एरिया अफ द ट्याङ्क। राइट द फर्मुला टू फाइन्ड द बेस एरिया अफ द ट्याङ्क। अब यो ट्याङ्क को बेस एरिया पहिले लेखिएको हो, ट्याङ्क विथ सर्कुलर बेस भन्ने सर्कुलर बेस यो ट्याङ्क को हो भन्ने बेस एरिया कति होला। अभियसली अब यो सर्कुलर बेस ट्याङ्क सर्कुलर बेस को हो भने यसको बेस सर्कल हुने भयो। सर्कल हो भने सर्कलको एरिया के हुन्छ, पाई आर स्क्वायर। सो राइट अ फर्मुला टू फाइन्ड द बेस एरिया अफ द ट्याङ्कमा हामीले पाई आर स्क्वायर लेख्ने हो। तो सिम्पल 5 को ए नम्बरमा सिम्पल 5 को ए नम्बर को सोलुसन हामीले गर्यौं भने ए नम्बर को सोलुसन गर्यौं भने हो, ए नम्बर को सोलुसन गर्यौं भने के लेख्ने हो, सिन्स द सीधे एरिया अफ बेस ए इक्वल टू हामीले के लेख्न सक्छौं, पाई आर स्क्वायर भयो। सक्यो, एक लाइनमा लेखिदिने हो। एरिया अफ बेस इक्वल टू पाई आर स्क्वायर किन हो भने सिन्स बेस इज सर्कुलर, सिन्स बेस इज सर्कुलर। यो रिजन अब लेख्न आवश्यक छैन हो, तर हामीले लेख्यौं भने झन् क्लियर, एक्जामिनरले बुझ्ने हो मजाले कि यो विद्यार्थीले मजाले बुझेको छ भनेर। सो रिजन लेख्यौं भने एभ्री ठाउँमा राम्रो हो त्यो है। ल आवश्यक छैन तर लेख्यौं भने धेरै राम्रो के, मैले त्यो भन्न खोजेको। ल अब ए नम्बरको पाठ हामीले सक्यौं। अब बी नम्बरको पाठ हामीले गर्छौं।
यो 1 मार्क्सको क्वेसन हो। सो 1 मार्क्सको क्वेसन चाहिँ एक लाइन लेख्नु पर्ने हुन्छ अथवा कुनै बेला एउटा सेन्टेन्स लेख्नु पर्ने हुन्छ अथवा कुनै बेला एउटा वर्ड लेख्नु पर्ने हुन्छ अथवा कुनै बेला 2-3 लाइनको क्याल्कुलेसन हुन सक्छ 1 मार्क्सको नलेजको क्वेसनमा है अथवा अन्डरस्ट्यान्डिङको क्वेसनमा। त्यही हो। बी नम्बरमा के हो भने व्हाट इज द रिक्वायर्ड क्वान्टिटी इन लिटर, व्हाट इज द रिक्वायर्ड क्वान्टिटी इन लिटर अफ वाटर टु फिल द ट्याङ्क। यो ट्याङ्कलाई फिल गर्न, यो ट्याङ्कलाई पुरै फिल गर्न कति लिटर अफ टोटल वाटर चाहिन्छ त? व्हाट इज द रिक्वायर्ड क्वान्टिटी इन लिटर, व्हाट इज द रिक्वायर्ड क्वान्टिटी इन लिटर अफ वाटर टु फिल द ट्याङ्क। सो यो ट्याङ्कलाई पुरै फिल गर्नलाई, यो ट्याङ्कलाई पुरै फिल गर्नलाई कति लिटर अफ वाटर चाहिन्छ त्यो हामीले निकाल्नु पर्ने हो। त बेसिकली त्यो ट्याङ्कमा कति वाटर फिल हुने हो, त्यो जति भोल्युम होला त्यसको भोल्युमलाई हामीले लिटरमा कन्भर्ट गरिदिने हो। वाटरकोले फिल गर्दैछौँ भने वाटरको लिटरमा कन्भर्ट गरिदिने हो त्यो भोल्युमलाई। यो ट्याङ्कको जति भोल्युम हुन्छ त्यति नै भोल्युम अफ वाटर अटाउँछ। सो फर्स्टमा हामीले के गर्छौँ, यो ट्याङ्कको भोल्युम निकाल्छौँ र त्यति नै भोल्युम अफ वाटर अटाउँछ त्यो स्पेसमा, र त्यो भोल्युम अफ वाटर जुन हुने हो त्यसलाई हामीले लिटरमा निकाल्नु पर्ने हुन्छ। हो त पहिला यो ट्याङ्कको भोल्युम निकालौँ जुन चाहिँ मिटर क्युबमा आउँछ, किनभने यो ट्याङ्कको डाइमेन्सनहरू मिटरमा छ। सो ट्याङ्कको भोल्युम मिटर क्युबमा आउँछ। सो सपोज ट्याङ्कको भोल्युम 1000 मिटर क्युब आयो भने त्यसमा 1000 मिटर क्युब अफ वाटर अटाउने हो, 1000 मिटर क्युब अफ वाटर अटाउने हो। र त्यसपछि हामीले के गरिदिन्छौँ भने 1000 मिटर क्युब अफ वाटरको भोल्युमलाई लिटरमा कन्भर्ट गर्छौँ हामीले। अब त्यो मिटर क्युब अफ वाटरलाई लिटर क्युबमा कसरी कन्भर्ट गर्छौँ, लिटरमा कसरी कन्भर्ट गर्छौँ त्यो अहिले हामीले हेर्छौँ है। ल अब क्वेसन नम्बर बी को पार्टमा बेसिकली के गरौँ, पहिला भोल्युम अफ ट्याङ्क निकालौँ है। सो बी नम्बरमा हामीले के गर्छौँ, फर्स्टमा भोल्युम अफ ट्याङ्क निकाल्छौँ। भोल्युम अफ ट्याङ्क वी हेभ के छ त्यहाँबाट, डायमिटर अफ हेमिस्फियर, डायमिटर अफ हेमिस्फियर HEMISH ओके, डायमिटर अफ हेमिस्फियर, डायमिटर अफ हेमिस्फियर डी को भ्यालु कति हो 6 मिटर। डायमिटर अफ हेमिस्फियर, डायमिटर अफ हेमिस्फियर को भ्यालु कति हो 6 मिटर। सो यहाँ 6 मिटर लेखौँ त्यसलाई। र त्यसपछि के गरौँ भने हाइट अफ द सिलिन्ड्रिकल पार्ट, हाइट अफ cylindrical part, height of cylinder of the tank, height of the cylindrical part of the tank, height of cylindrical part h equals to कति हो 5.6 मीटर, 5.6 मीटर। height of the cylindrical part of tank लेखौँ न हैन, of tank लेखौँ न। त्यसमा पनि डायमिटर अफ हेमिस्फेरिकल पार्ट अफ ट्याङ्क लेखे पनि हुन्छ अथवा डायमिटर अफ हेमिस्फियर डी लेखे पनि हुन्छ। यसमा पनि हाइट अफ सिलिन्डर मात्रै लेखे पनि हुन्छ अथवा हाइट अफ सिलिन्ड्रिकल पार्ट अफ द ट्याङ्क लेखे पनि हुन्छ अथवा हाइट अफ द सिलिन्ड्रिकल पार्ट लेखे पनि हुन्छ एचले डिनोट गरेर। अब हामीले चाहिँ के गर्नुपर्ने हो भने यसको चाहिँ गर्नुपर्ने हो, भोल्युम निकाल्नुपर्ने हो यो पुरै ट्याङ्कको। सो डायमिटरको टर्ममा नि निकाल्न मिल्छ, रेडियसको टर्ममा निकाल्न मिल्छ है। अब यो डायमिटर दिएको छ भने यो हेमिस्फियरको भोल्युम हामीले डायमिटरको टर्ममा नि निकाल्न सक्छौँ र अर्को चाहिँ के भन्छ रेडियस निकालेर पनि गर्न सक्छौँ। सो पहिला म के गर्छु भने यो पार्टलाई चाहिँ माथि गराउँछु अथवा डाइरेक्ट लेखौँ न, हामीले पहिला रेडियस निकालिहालौँ अनि त्यसपछि गरौँ। डायमिटरको टर्ममा पनि गर्न सकियो है, म चाहिँ रेडियस निकालेर गराइदिएँ, डायमिटरको टर्ममा नि गर्न मिल्छ है। नाउ भोल्युम अफ ट्याङ्क, नाउ भोल्युम अफ ट्याङ्क इज इक्वल्स टू भोल्युम अफ हेमिस्फेरिकल पार्ट प्लस volume of hemispherical part plus hemispherical part plus volume of cylindrical part plus volume of cylindrical part plus volume of cylindrical part
है। यो सबै पार्ट क्यामेरामा आएको छ कि छैन एकचोटि स्योर गरिहालौँ न हैन। यसलाई ठिक छ कि क्यामेरामा क्लियर छैन। सो भोल्युम अफ ट्याङ्क इक्वल टु भोल्युम अफ हेमिस्फेरिकल पार्ट प्लस भोल्युम अफ सिलिन्ड्रिकल पार्ट। अब हेमिस्फेरिकल पार्टको भोल्युमको लागि हामीले गरियो भने डायमिटरबाट फर्स्टमा म रेडियस निकालौँ है। डायमिटरबाट फर्स्टमा म चाहिँ के गरौँ रेडियस निकालौँ है। हो त यहीँ एक पार्ट गर्न सक्छौँ, एक स्टेप हामीले यहाँ गर्न सक्छौँ। रेडियस अफ हेमिस्फेयर, रेडियस अफ हेमिस्फेयर आर इज इक्वल्स टू d/2, d/2 इज इक्वल टू 6/2 इज इक्वल टू 3 मीटर, इक्वल टू 3 मीटर। डायमिटरको टर्ममा निकाल्न सक्छ सकिन्छ, तर पनि म रेडियसको टर्ममा निकाल्न खोजेँ है। मैले क्याल्कुलेसन पहिले रेडियसको टर्ममा गरेर राखेको हो, सो मैले रेडियसको टर्ममा निकाल्न खोजेँ। अब भोल्युम अफ हेमिस्फेरिकल पार्ट इन रेडियसको टर्ममा कति हुन्छ? 2/3 पाई आर क्यूब, 2/3 पाई आर क्यूब, 2/3 पाई आर क्यूब, 2/3 पाई आर क्यूब प्लस भोल्युम अफ सिलिन्ड्रिकल पार्ट भनेको कति हुन्छ? सिलिन्ड्रिकल पार्टको भोल्युम कति हुन्छ? पाई आर स्क्वायर इंच, पाई आर स्क्वायर इंच। अब मैले यो रेडियसमा कन्भर्ट किन गरेको? किनभने भोल्युम अफ सिलिन्ड्रिकल पार्ट पनि हामीलाई प्रायः जसो केमा याद रहन्छ? पाई आर स्क्वायर इंचको टर्ममा याद रहन्छ। डायमिटरको टर्ममा हामीले भोल्युम अफ सिलिन्ड्रिकल भन्नु पर्यो भने पाई डायमिटर स्क्वायर इंच बाई 4, पाई डायमिटर स्क्वायर इंच बाई 4। र यसको अब यहाँबाट आर इक्वल टू d/2 राखियो भने यो चाहिँ d/2 राखियो भने पाई डायमिटर क्यूब बाई 12, पाई डायमिटर क्यूब बाई 12 हो। त त्यो डायमिटरको टर्ममा नि गर्न मिल्छ, रेडियसको नि टर्ममा गर्न मिल्छ। म अहिलेलाई चाहिँ रेडियसको टर्ममा गर्न खोजेँ, किनभने सिलिन्ड्रिकलको भोल्युम प्रायः जसो हामीले केमा याद राख्ने गरेको छौँ? रेडियसको टर्ममा याद राख्ने गरेको छौँ कि सिलिन्डरको भोल्युम पाई आर स्क्वायर इंच हुन्छ, डायमिटरको टर्ममा पाई डायमिटर स्क्वायर इंच बाई 12 हुन्छ। हो त त्यो 12 पाई डायमिटर स्क्वायर इंच बाई 4 हुन्छ। हो त त्यो पाई डायमिटर स्क्वायर इंच बाई 4 हामीले याद राख्दैनौँ, हामीले प्रायः जसो याद राख्ने भनेको पाई आर स्क्वायर इंच हो। त्यही भएर मैले त्यो हेमिस्फियरको डायमिटरलाई पनि रेडियसमा कन्भर्ट गरिदिएको हो, किनभने हेमिस्फियरको डायमिटर सिलिन्डरको डायमिटर हो र हेमिस्फियरको रेडियस पनि के अरे हेमिस्फियरको डायमिटर सिलिन्डरको डायमिटर हो। सो हेमिस्फियरको रेडियस डायमिटर सिलिन्डरको रेडियस हुने हो। त्यही भएर मैले हेमिस्फियरको डायमिटरलाई केमा कन्भर्ट गरिदिएको हो? रेडियसमा। र कन्भर्ट नगरे पनि हुन्थ्यो, डायमिटरको टर्ममा यसको हो पाई डायमिटर क्यूब बाई 12 प्लस पाई डायमिटर स्क्वायर इंच बाई 4 लगाए पनि सल्भ गरे पनि हुन्थ्यो, तर पनि मैले रेडियसमा कन्भर्ट गरेको हो, किनभने प्रायः जसो हामीले सिलिन्डरको भोल्युम पाई आर स्क्वायर इंच मिन्स रेडियसको टर्ममा याद गर्ने गरेको छौँ। त्यही भएर म यतापट्टि हेमिस्फेरिकल पार्टको नि भोल्युम मैले रेडियसको टर्ममा लेख्न खोजेको थिएँ, अनि डायमिटर अफ हेमिस्फियरलाई मैले रेडियसमा कन्भर्ट गरेको हो। नभए डायमिटरको फर्ममा नि गर्न मिल्थ्यो है। अब यो पार्टलाई चाहिँ म माथि क्याल्कुलेट गरौँ है। माथिको पार्ट भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। मैले मेटेर यो क्याल्कुलेसन माथि गरेँ। अब बाँकीको क्वेसन मसँग बुक छँदैछ, सो हो म बाँकी क्वेसन बुकबाट रिड गरेर गरौँला। मैले क्वेसन किन लेखेको हुन्छु भने अब कतिपयजनासँग यो बुक नहुन सक्ला, सो मैले क्वेसन लेखिदिएको हुन्छु है। ल यति पार्ट अब यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो क्याल्कुलेसन म माथि गरौँ है। ल यो क्वेसन मसँग अलरेडी छँदैछ है, सो यो मैले मेटिहालेँ है। सो मैले यो मेटिहालेँ। डिस्ट्रिब्युट ड्रिङ्किङ वाटर 2 समय मेटिहालेँ मैले, यो पुरै मेटिहालेँ। ओहो 5 पैसा पर लिटरमा थोरै, यो पनि थोरै मेटियो। ल ठिक छ, यो फेरि लेखौँला। सी नम्बरको क्वेसनलाई फेरि किन लेख्नु पर्यो? क्वेसन अघि मैले स्क्रिनसट लिनु भनेकै थिएँ। ल ठिक छ, अथवा लेखौँला, केही छैन। अब यो पछिको पार्ट यतापट्टि मैले गराएँ है। ल और 2/3 यो पछिको पार्ट मैले यता इक्वल टू 2/3 अनि पाईको ठाउँमा 22/7 युज गरौँ। क्वेसनमा पाईको भ्यालु दिएको हुँदैन भने हामीले 22/7 युज गर्नु पर्यो है। मल्टिप्लाई आर को क्यूब, आर को भ्यालु कति हो? 3 मिटर। सो 3 को होल क्यूब अनि प्लस पाई आर स्क्वायर इंच, पाई भनेको 22/7, आर स्क्वायर भनेको 3 को स्क्वायर, इंच भनेको हाइट अफ द सिलिन्डर कति हो? 5.6। सो यहाँ 5.6 राखौँ बेसिकली। र यो सबै क्याल्कुलेट गरेर एकैचोटि लेखे पनि हुन्छ।
र मैले पार्ट क्याल्कुलेट गरेको हो। सो त्यो पार्ट क्याल्कुलेसन गरेको देखाएन, पार्ट क्याल्कुलेसन अनुसार देखाए पनि हुन्छ, केही फरक पर्दैन है। मैले अब यो चाहिँ पार्ट क्याल्कुलेसन जुन गरेको छु त्यो चाहिँ मैले देखाएँ एकचोटि। यसमा अब हामीले के गर्न सक्छौँ भने यो 3 ले यो 3 को पावर 3 लाई कट गरेर 3 पावर 2 लेख्न सक्छौँ हामीले हैन। अब यो 2 मल्टिप्लाई 22/7 मल्टिप्लाई 3 स्क्वायर प्लस 22/7 इन्टु 3 स्क्वायर इन्टु 5.6 हैन। अब यो 22/7 भनेको पाई र यो 3 स्क्वायर दुईटैमा छ, कमन गरिहालौँ। 22/7 इन्टु 3 स्क्वायर कमन गरौँ हैन। अनि 2 + 5.6 2 + 5.6 यो भनेको 22/7 गुना 9 22/7 गुना 9 मल्टिप्लाई 9 22/7 मल्टिप्लाई 9 हुने भयो र मल्टिप्लाई 2 + 5.6 मिलाएर 7.6 हुने भयो 7.6 हुने भयो। र यो पुरै भ्यालु हामीले मैले क्याल्कुलेट गरेर पहिले लेखेको यो ठिक छ। अनि यो भ्यालु कति हो 214.97 214.9711 4285 मीटर क्यूब। यो चाहिँ हाम्रो भोल्युम अफ ट्याङ्क हो इन मिटर क्यूब। यो चाहिँ हाम्रो भोल्युम अफ ट्याङ्क हो इन मिटर क्यूब। डेसिमल पछि यति धेरै डिजिट लेख्नु नै आवश्यक छैन है। कम्तीमा हामीले अब यो मिटर क्यूबमै राख्नु पर्थ्यो भने हामीले 3वटा डिजिट लेखे हुन्थ्यो। तर यो मिटर क्यूबलाई हामीले फाइनली लिटरमा कन्भर्ट गर्नु छ। सो मिटर क्यूबलाई लिटरमा लानलाई 1000 ले मल्टिप्लाई गर्नुपर्छ। सो 3वटा डिजिट भन्दा बढी लेखौँ, यसमा 4 5 6वटा डिजिटसम्म लेख्नु पर्ने हुन्छ है। र मिटर क्यूबलाई 1000 ले किन मल्टिप्लाई गर्छौँ त्यो अहिले बुझ्छौँ हामीले है। ल यो पार्ट मैले मेटिहालेँ है। अब चाहिँ अब यो 214.97714,285 के हो हाम्रो भोल्युम अफ ट्याङ्क हुने भयो। देयरफोर भोल्युम अफ ट्याङ्क इक्वल टू 214.97114,285 114 भनौँ न 85 मैले छोडिदिएँ ल, यति मिटर क्यूब हो, यति हो हाम्रो भोल्युम अफ ट्याङ्क। अनि देयरफोर भोल्युम अफ वाटर required to fill the tank completely यो कति हुन जान्छ यति मिटर क्यूब भोल्युम अफ द ट्याङ्क मल्टिप्लाई 1000 214.97114 मल्टिप्लाई 1000 अनि यो चाहिँ लिटरमा हो, यो चाहिँ 1000 लिटरमा हो है। यो लिटरसम्मको पार्ट क्लियर आयो? लिटरसम्मको पार्ट क्लियर आयो, ठिक छ हो। त यो यति लिटर अफ द मिटर क्यूबलाई अब लिटरमा किन कन्भर्ट गर्यो म अहिले बताउँछु। यो पहिला मल्टिप्लाई गरिहालौँ। यो 1000 ले मल्टिप्लाई गर्यो भने 971 यता आउँछ अनि 214,971.142 लिटर 0.14 लिटर भनौँ न हो। यो मल्टिप्लाई गरेर यति भनौँ न यो 2,14,971.14 लिटर। देयरफोर यो चाहिँ हो भोल्युम अफ वाटर रिक्वायर्ड टु फिल द ट्याङ्क कम्प्लिटली। यति लिटर अफ वाटर चाहिन्छ ट्याङ्कलाई कम्प्लिटली फिल गर्नलाई। अब यो भोल्युम अफ ट्याङ्क जुन थियो, जति भोल्युम अफ ट्याङ्क हो त्यति नै पानी हटाउने हो। सो भोल्युम अफ ट्याङ्क जति हो त्यति नै भोल्युम अफ वाटर रिक्वायर्ड टु फिल द ट्याङ्क कम्प्लिटली हुने हो। त्यति मिटर क्यूब है, त्यति मिटर क्यूब पहिला भनौँ। एकछिन यसमा चाहिँ त्यति मिटर क्यूब पहिला भनौँ र त्यसपछि इन्टु 1000 गरौँ। यसमा 214.971 लेखेर 97114 अनि अब 1000 गरौँ अनि अब यो मल्टिप्लाई गरेर यति लेखौँ है। भोल्युम अफ ट्याङ्क जति हुने हो त्यति नै भोल्युम अफ वाटर हटाउने हो ट्याङ्कमा। सो भोल्युम अफ ट्याङ्क
142 मिटर क्यूब हो। त्यही भएर भोल्युम अफ वाटर रिक्वायर्ड टु फिल द ट्याङ्क कम्प्लिटली 214.9711 मिटर क्यूब नै हुने हो है। र यो मिटर क्यूबलाई मल्टिप्लाई गर्न 1000 ले लग्यौँ, मिटर क्यूबलाई लिटरमा लान 1000 ले मल्टिप्लाई गर्यौँ र फाइनली हामीले एन्सर लेख्यौँ कि यति लिटर अफ वाटर चाहिन्छ ट्याङ्कलाई कम्प्लिटली फिल गर्नको लागि है। ल अब चाहिँ यो मिटर क्यूबलाई 1000 ले किन मल्टिप्लाई गर्यौँ त्यो चाहिँ थोरै साइन्सको पार्ट हो, त्यो मैले भनिहालेँ। जस्तो कि यस्तो वाटर ठिक छ, यो मिटरलाई लिटरमा लान, मिटर क्यूबलाई लिटरमा लान हामीले कतिले मल्टिप्लाई गर्यौँ 1000 ले। खासमा यो यस्तो हो, यसको 1 सेन्टिमिटर क्यूब अफ वाटर, 1 सेन्टिमिटर क्यूब अफ वाटर हुन्छ 1 ml, 1 सेन्टिमिटर क्यूब अफ वाटर हुन्छ 1 ml वाटर है। र 1 cm क्यूबलाई 1000 ले मल्टिप्लाई गरिदियो भने 1000 cm क्यूब हुन जान्छ र यता पनि हाम्रो 1000 ले मल्टिप्लाई गर्नुपर्छ र 1 ml × 1000 हामीले गर्यौँ भने यो चाहिँ 1000 ml वाटर आउँछ, 1000 ml वाटर आउँछ र 1000 ml अफ वाटर भनेको के हो, 1000 ml अफ वाटर भनेको के हो, 1 लिटर वाटर हो है, 1 लिटर वाटर हो। अब यो 1 cm क्यूब अफ वाटर 1 ml वाटर कसरी हुन्छ हो, त यो चाहिँ प्र्याक्टिकलबाट थाहा हुन्छ कि 1 cm क्यूब अफ वाटर 1 ml वाटर हो भनेर, यो चाहिँ प्र्याक्टिकली गरेर थाहा हुन्छ हो। कुनै अर्को भिडियोमा म एउटा प्र्याक्टिकल हालिदिन्छु कि 1 cm क्यूब अफ वाटर 1 ml वाटर कसरी हो भनेर। तर अहिलेलाई के बुझौँ, बाई द एक्सपेरिमेन्ट वी हेभ 1 सेन्टिमिटर क्यूब अफ वाटर इक्वल्स टु 1 ml वाटर। तर 1 सेन्टिमिटर क्यूब अफ खाने तेल इज नट इक्वल टु 1 ml अफ खाने तेल है। र फेरि 1 सेन्टिमिटर क्यूब अफ कुनै अरू आयल 1 ml नै हुन्छ भन्ने आवश्यक छैन। वाटरको 1 सेन्टिमिटर क्यूब 1 ml भएको हो, तर अरू कुनै लिक्विडको 1 सेन्टिमिटर क्यूब 1 ml नै हुन्छ भन्ने आवश्यक छैन है। ल हामीले यति बुझ्यौँ। अब 1 को सी नम्बर, के अरे 1 को सी भन्छौँ, 5 को सी नम्बर गर्छौँ, यो पार्ट मैले मेटिहालेँ है। र यो मैले यो भिडियो पज गरेर नोट गर्नु पर्यो, स्क्रिनसट गर्नु पर्यो। म 5 को सी को क्वेसन एकचोटि फेरि लेखेर अनि बल्ल फेरि गराएँ। 5 को सी को क्वेसन मैले क्वेसन लेखेन, ल क्वेसन अघि नै थियो हामीसँग होइन। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो, यो मैले मेटिहालेँ है। ल माथिपट्टिबाट मेटाउनु म होइन। ल 5 को सीमा क्वेसन के छ हाम्रो, 5 को सीमा हाम्रो क्वेसन के छ भने, 5 को सीमा क्वेसन के छ भने कि यदि त्यो पुरै ट्याङ्कको पानी है, हाम्रो यो पुरै ट्याङ्कको पानी, हाम्रो यो पुरै ट्याङ्कको पानी है, यदि त्यो गाउँभरि बराबर डिस्ट्रिब्युट गरियो भने होइन इक्वल भोल्युम अफ वाटर इज बिङ डिस्ट्रिब्युटेड टु अल द हाउस होल्ड एभ्री डे कन्ज्युम्स 1/3 अफ द वाटर अफ फुल ट्याङ्क। सबै परिवारलाई इक्वल भोल्युम अफ वाटर दिएको हो। त्यो ट्याङ्कबाट जुन पानी डिस्ट्रिब्युट गर्दै थियो गाउँपालिकाले परिवारलाई, गाउँपालिकामा त्यो चाहिँ सबै हाउस होल्डलाई मिन्स सबै परिवारलाई, गाउँमा भएको सबै परिवारलाई, सबै फ्यामिलीलाई बराबर वाटर दिन्थ्यो। सपोज 50 जनाको फ्यामिली हो, यो क्वेसनमा के हो 50 जनाको फ्यामिली हो। सो 50 जनाको फ्यामिलीमा एकजना फ्यामिलीलाई सपोज 200 लिटर वाटर एक दिनमा हो भने 50 जनाको हरेक परिवारलाई पर डे 200 लिटर नै दिने हो। क्वेसनको त्यो पार्ट पर डे 200 लिटर नै यदि दिने हो भने, त्यसरी बाँडिने हो भने त्यो पुरै ट्याङ्क को 1/3 भाग, यो पुरै ट्याङ्कको 1/3 भाग एक दिनमा सकिन्छ है। एक दिनमा सकिन्छ भने एक महिनामा त्यो एउटा परिवारले कति पैसा बुझाउनु पर्छ विद्युत त्यो पानीको डिस्ट्रिब्युटरलाई, इफ पर लिटर 5 पैसा पर्न जान्छ। इफ पर लिटर 5 पैसा पर्न जान्छ भने एक महिनामा एउटा फ्यामिलीले कति पैसा पे गर्नुपर्छ वाटरको अफिसलाई, खाने वाटरको अफिस पानीको कति भुक्तानी गर्नुपर्ने हुन्छ भने, अब एउटा फ्यामिलीले इफ यो ट्याङ्कको 1/3 को वाटर, यो ट्याङ्कको 1/3 अफ वाटर पर डे खर्च हुँदैछ त्यो पुरै गाउँभरिमा, पर डे खर्च हुँदैछ पुरै गाउँभरिमा मिन्स 50 जनालाई डिस्ट्रिब्युट गर्दाखेरि है। भने एउटा फ्यामिलीले कति बुझाउनु पर्ला, एउटा फ्यामिलीले कति बुझाउनु पर्ला एक महिनामा, इफ पर लिटर अफ वाटर कस्ट 5 पैसा है। र त्यो गाउँमा टोटल कति फ्यामिली हो अथवा कति परिवार हो, टोटल 50 जना हो। र हरेक परिवारलाई इक्वल वाटर दिँदैछ है, यो याद राख्नु पर्यो हामीले। हरेक परिवारलाई इक्वल वाटर, एउटा परिवारलाई फर्स्ट फ्यामिलीलाई 200 लिटर हो भने सेकेन्ड फ्यामिलीलाई पनि 200 लिटर नै हो, अथवा थर्ड फ्यामिलीलाई पनि 200 लिटर नै हो, अथवा फोर इच फ्यामिलीलाई 200 लिटर नै हो। यदि त्यसरी पानी डिस्ट्रिब्युट गर्दैछ भने
एक दिनमा त्यो ट्याङ्कको 1/3 पार्ट अफ द वाटर सकिन्छ। एक दिनमा त्यो ट्याङ्कको 1/3 पार्ट अफ वाटर, 1/3 पार्ट अफ भोल्युम अफ वाटर अथवा 1/3 पार्ट अफ ट्याङ्क सकिन्छ अफ वाटर, 1/3 पार्ट अफ ट्याङ्क अफ वाटर सकिन्छ है। भने एउटा फ्यामिलीले एक महिनामा कति पैसा बुझाउनु पर्छ पानीको कार्यालयलाई हो। इफ पर लिटर 5 को पैसा पर्न जान्छ, इफ 5 पैसा पर लिटर पर्न जान्छ भने खानेपानीको अफिसमा कति पैसा बुझाउनु पर्यो एउटा फ्यामिलीले है। क्वेसनको त्यो पार्ट है। हो त ल अब हामीले के थाहा पाइसक्यौँ कि त्यो ट्याङ्कमा टोटल कति लिटर हो, यति लिटर हो। त्यो ट्याङ्कमा टोटल कति लिटर हो, यति लिटर हो। ट्याङ्कमा कति लिटर हो टोटल, यति। यो त हामीलाई थाहा भइसक्यो। भने अब क्वेसनको इन्फर्मेसनबाट यो पार्ट मैले मेटिहालौँ है, यो पार्ट मेटिहालौँ। त्यो मलाई भोल्युम अफ वाटर टु फिल द ट्याङ्कको कम्प्लिटली याद रहन्छ अथवा मैले कपीमा पहिले लेखेर राखेको हो। सो यहाँबाट अब के गर्न छ, क्वेसन नम्बर C5 को सीमा मैले सोल्युसन मात्रै गरेँ। इच फ्यामिली कन्ज्युम्स हैन, इच फ्यामिली हैन हो 1/3 पार्ट अफ द ट्याङ्क, 1/3 पार्ट अफ द ट्याङ्क consumes in 1 day, consumes in 1 day, consumes in 1 day हो। सो फुल 1 पार्ट, फुल 1 पार्ट, फुल 1 पार्ट हामीले गर्यो भने यो 3 चाहिँ यता मल्टिप्लाई गर्नु पर्यो। फुल 1 पार्ट गर्यो भने यता 3 चाहिँ मल्टिप्लाई गर्नु पर्यो, किनभने लजिकली पनि बुझ्दा भयो। 1/3 पार्ट एक दिनमा सकिँदैछ भने आज 1/3 पार्ट सकिन्छ। पहिलो दिनमा यति सकिन्छ, दोस्रो दिनमा फेरि यति सकिन्छ, तेस्रो दिनमा फेरि यति सकिन्छ। मिन्स टोटल यो सकाउनलाई, यो ट्याङ्क सकाउनलाई कति दिन लाग्ने भयो, 1 दिन, 2 दिन, 3 दिन। लजिकली यसरी बुझ्दा पनि भयो। अथवा यहाँबाट 1/3 पार्ट 1 अफ द ट्याङ्क कन्ज्युम्स इन 1 डे हो भने फुल 1 पार्ट गर्यो भने यो 3 यता मल्टिप्लाईमा लगाऊ। फुल 1 पार्ट अफ ट्याङ्क कन्ज्युम्स इन 1 into 3 डे, 1 into 3 डे, द्याट इज 3 डे, द्याट इज 3 डे। अब फुल 1 पार्ट अथवा होल ट्याङ्क सकिन्छ 3 डेमा। त्यो गाउँभरि डिस्ट्रिब्युट गर्दाखेरि, हरेक फ्यामिलीलाई डिस्ट्रिब्युट गर्दाखेरि त्यो ट्याङ्क 3 दिनमा सकिन्छ हैन। भने अब एक महिनामा कति सकिन्छ त्यो निकालौँ है। हो त इन 3 डे, इन 3 डे फुल होल 1 ट्याङ्क, फुल 1 ट्याङ्क, फुल 1 ट्याङ्क इज कन्ज्युम्ड इन फुल होल इन 3 डे, फुल 1 ट्याङ्क इज कन्ज्युम्ड भने इन 1 डे। त्यहीँबाट हामीले गर्दा हुन्थ्यो खासमा, ठिक छ। इन 1 डे, इन 1 डे, इन 1 डे त्यहीँबाट गर्दा हुन्थ्यो हामीले है। ल यसरी गरौँ न, यहाँबाट थोरै मेटिहालौँ म है। ल पहिला यति इन्फर्मेसन मात्रै भनौँ ल एकैछिन है। यो एकछिन पार्ट ल ठिक छ, यो म कट गरौँ न। ल अब 5 को सीमा क्वेसन के छ भने त्यसको सोल्युसन गर्छौँ अब हामीले। क्वेसन त अघि मैले भनिसकेँ। सोल्युसन के हो भने इन 1 डे, इन 1 डे 1/3 पार्ट अफ द ट्याङ्क इज कन्ज्युम्ड, 1/3 पार्ट अफ द ट्याङ्क, 1/3 पार्ट अफ द ट्याङ्क इज कन्ज्युम्ड, अफ द ट्याङ्क इज कन्ज्युम्ड, 1/3 पार्ट अफ द ट्याङ्क इज कन्ज्युम्ड, is consumed, 1/3 part of the tank is consumed हैन। 1/3 part of the tank is consumed। यो कस्तो त्यहाँसम्म पुग्यो, यसलाई थोरै यतापट्टि लेखौँ है। 1/3 part of the tank is consumed, is consumed। एक दिनमा कति ट्याङ्कको कति पार्ट सकियो, 1/3 part of the tank हो। त अब 30 दिनमा हिसाब गर्नुपर्ने हो। एक महिना भनेको 30 दिन हामीले मान्ने हो है। सो इन 1 month द्याट इज 30 डे, इन 1 month द्याट इज 30 डे। हामीले एक महिनामा 30 दिनको हिसाब राख्ने हो है। महिनामा 28 दिन, 29 दिन, 31 दिन, 32 को महिना भए पनि 30 दिनको हिसाब गर्ने हो हामीले एक महिना भनेको है। इन 1 month द्याट इज 30 डे, 30 डे 1/3 into 30 पार्ट अफ द ट्याङ्क, 30 पार्ट अफ द 30 ट्याङ्क, यति ट्याङ्क भनौँ न। 1/3 into 30 ट्याङ्क अफ वाटर इज कन्ज्युम्ड, अफ वाटर
इज कन्ज्युम्ड। अब यो चाहिँ 3 10 जा 30, सो 10 tank of water is consumed, 10 tank of water is 10 tank of water is consumed, 10 tank of water is consumed कति दिनमा? 10 एक महिनामा अथवा 30 दिनमा। तर यो 10 पुरै ट्याङ्क अफ वाटर यो त पुरै परिवारलाई हो नि, यो कति परिवारलाई हो? पुरै होल परिवारलाई हो। र अब सो 10 ट्याङ्क अफ वाटरलाई लिटरमा कन्भर्ट गरिहालौँ, लिटरमा है। त यो चाहिँ 214,971.14 लिटर थियो पुरै एक ट्याङ्क हो। त इन्टु 10 गरेर हामीले के गरिहाल्छौँ? 214,971 र एउटा 1 यता ल्याएर 0.4 लिटर अफ वाटर इज कन्ज्युम्ड इन 1 month, लिटर अफ वाटर इज कन्ज्युम्ड इन 1 month, इज कन्ज्युम्ड इन 1 month, कन्ज्युम्ड इन 1 month। 80 लिटर अफ वाटर इज कन्ज्युम्ड इन 1 month बाई द टोटल 50 हाउसहोल्ड, बाई टोटल 50 हाउसहोल्ड फ्यामिली अथवा बाई टोटल 50 फ्यामिली, बाई टोटल 50 फ्यामिली इन द विलेज इन रुरल म्युनिसिपेलिटी, अब क्वेसन के छ कि यदि पर लिटर 5 पैसा पर्छ भने एउटा फ्यामिलीले कति पैसा बुझाउनु पर्यो खानेपानीको अफिसलाई? इफ हरेक परिवारले बराबर लिटर अफ वाटर पानी युज गर्छ भने अब हेरौँ, हो त 33 लिटर त अब के हो? 50 जनाले हो भने एकजना फ्यामिलीले कति हो त्यो निकालौँ है। सो 50 family consumes 214,971.1.4 liter in a month। एक महिनामा यति लिटर अफ वाटर सक्ने भयो, कन्ज्युम गर्ने भयो 50 फ्यामिलीले भने एक फ्यामिलीले 1 family कन्ज्युम्स हो, 1 family कन्ज्युम्स 214,971.4 डिवाइडेड बाई 50 लिटर अफ वाटर इन अ मंथ है। अब एक फ्यामिलीले यति लिटर वाटर कन्ज्युम गर्ने भयो। अब यो लिटर कति हो भने यो डिवाइड गरेर पहिले म लेखेको हो, यो अहिले म डिवाइड गरेको छैन, यो पछि सिधै डाइरेक्ट मल्टिप्लाई गर्नुपर्ने हो ल, ठिक छ। हो त यति लिटर वाटर कन्ज्युम गरेको हो एक फ्यामिलीले इन अ मन्थ भने अब कति पैसा तिर्नु पर्ला? इफ पर लिटर 5 पैसा हो भने सो therefore a family should pay 214,971.4 डिवाइड बाई 50 हो इन्टु 5 पैसा किन गर्यौँ? किनभने 1 लिटरमा 5 पैसा हो भने 80 लिटरमा 80 इन्टु 5 पैसा। अब यो पैसालाई हामीले रुपिजमा कन्भर्ट गरिदिन्छौँ। सो 5 पैसालाई रुपिजमा कन्भर्ट गर्न डिवाइड बाई 100 गर्यो भने यो पैसा चाहिँ केमा कन्भर्ट भइहाल्छ? अघि 5 पैसा मैले लेखेँ, तर यो पैसालाई अब रुपिजमा हामीले कन्भर्ट गरिदिन्छौँ। सो डिवाइड बाई 100 लेखेँ मैले, र यो पैसालाई मेटेर अब डाइरेक्ट मैले के लेखिदिएँ? रुपिज, यति रुपिज है। अब यो मल्टिप्लाई माथि गरौँ र डिवाइड तलको मल्टिप्लाई गरौँ र त्यसपछि डिवाइड गरौँ, अनि त्यो डिवाइड गरेर रुपिज आउँछ हाम्रो 2149.7114 पॉइंट। यो रुपिज हाम्रो कति आउँछ? यो रुपिज हाम्रो कति आउँछ? यो रुपिज कति हाम्रो 2149 पॉइंट, रुपिज 2149.714 80 रुपीज अ फैमिली शुड पे 80 रुपीज है, अ फैमिली शुड पे 80 रुपीज हो। यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है। भिडियो टनै लामो हो, बट अब हायर एबिलिटीको क्वेसन यस्तै हो, लजिकल क्वेसन हुन्छ, सो धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ हायर एबिलिटीको क्वेसनमा। सो अ फैमिली शुड पे 80 रुपीज टु वाटर, यो पानीको अफिसलाई के भनिन्छ? जो अ फैमिली शुड पे 80 रुपीज इन अ मंथ, 80 रुपीज
इन अ मन्थ, इन अ मन्थ है। ल एक फ्यामिलीले कति लिटर वाटर कन्ज्युम गर्यो इन अ मन्थ यति, र एक फ्यामिलीले महिनामा कति रुपिस बुझाउनु पर्यो यति है। सो हामीले र होल फ्यामिलीले एक महिनामा कति युज गर्यो यति हैन, यति लिटर अफ वाटर इज कन्ज्युम्ड इन 1 मन्थ बाई टोटल फ्यामिली इन द रुरल म्युनिसिपालिटी। यसरी गरेर हामीले यो क्वेसन सक्यौँ, क्वेसन नम्बर 5। र अब क्वेसन नम्बर 6 चाहिँ अर्को भिडियोमा हामीले गरौँला। क्वेसन नम्बर 6 यो भिडियोमा हामीले अहिले यति नै गर्छौँ है। अब 2 मिनट थोरै म के भनौँ भने है, मैले लेख्ने सबै पोइन्टहरू नोट गरौँ है, राम्ररी नोट गरौँ, अनि त्यहाँदेखि यो रिभाइज गरौँ होइन, अनि यो प्र्याक्टिस गरौँ, अनि यो मेमोराइज गरौँ होइन। अदरवाइज अनि मात्रै प्रोग्रेस हुने हो। रिभाइज प्र्याक्टिस मेमोराइज गरेनौँ भने प्रोग्रेस हुँदैन है। आजबाट अब बेलुकीबाट साइन्सको नि मोडल सेट आउँछ, अब 2-4 दिनपछि कम्प्युटरको नि आउँछ। अहिले चाहिँ यो हाम्रो सी म्याथको भयो, अप्सनलको चलिरहेकै छ। मैले मेरो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट बनाएको छु, र रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट बनाएको छु, र रिड मोर 10 सेट साइन्सको प्लेलिस्ट बनाएको छु। त्यो प्लेलिस्टमा भिडियोहरू सी म्याथको भिडियो छ, कम्पलसरी म्याथको छ, अप्सनल म्याथको छ, र साइन्सको बेलुकीबाट हाल्ने हो है। र अहिले अब चाहिँ यो भिडियोमा यति नै गर्छौँ। भिडियोलाई चाहिँ टन्नै सेयर गरौँ, सब्सक्राइब गर्न लगाऊँ साथीहरूलाई, आफू पनि गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ है। र भिडियोमा केही एडभाइस सजेसन छ भने एडभाइस सजेसन छोड्नु पर्यो है। यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स है। ल।